राम्रो प्रकारले खर्च गर्छन् भन्ने हामीलाई थाहा छ. अन्डर 14 अनि अन्डर 17 दुवैलाई नै हामी स्कुल तर्फबाट अलिकति मिठाई खाने भनेर हामीले राशि प्रदान गर्नेवाला छौँ. अन्डर 14 का क्याप्टन अन्डर 14 का क्याप्टन एकछिन यहाँ अगाडि आएर अलिकति यिनीहरूलाई प्रोत्साहनको निम्ति हामी अलिकति राशि दिँदैछौँ. यसो मिठाई खाने त्यो नराम्रो काममा खर्च नगर्ने नानी हो, असल रूपले अघि बढ्ने हाम्रो आशीर्वाद छ. भविष्यको दिनमा हाम्रा स्कुलका नानीहरू पनि हाम्रो पहाडका छोरा सुनिल छेत्री झै विश्वमा भारतभरि प्रचलित होस्. अब हामी गइरहेछौँ अन्डर 17 टिम. आज उनीहरू बर्मेकमा 15 अगस्त जुन चाहिँ मनाइन्छ त्यसको फाइनल खेल्न गइरहेका छन्. उनीहरूलाई हामी यहाँबाट अल द बेस्ट पनि भन्न चाहन्छौँ अनि उत्तरोत्तर प्रगति होस् भन्ने हामी कामना राख्दछौँ. हेलो, हामीसँग यहाँका एक्स स्टुडेन्ट सन्तोष भुजेलज्यू पनि हुनुहुन्छ, हाम्रो एक्स स्टुडेन्ट हो. अनि उहाँ एकजना सोसियल वर्कर हुनुहुन्छ, सोसाइटीमा धेरै कामहरू गरी अघि बढ्नु हुँदैछ. अनि उहाँलाई यो कार्यको निम्ति पनि हामी धन्यवाद दिन चाहन्छौँ. अनि हामी समस्त कुमुदिनीका एक्स स्टुडेन्टहरूलाई धन्यवाद दिन चाहन्छौँ. कुमुदिनीको जसरी सुनाम अगाडि बढाइदिनु भएको छ अहिलेसम्म, सानो टोकनहरू वितरण भइरहेको छ हाम्रो नानीहरूलाई प्रोत्साहनको निम्ति. अनि त्यसको नानीहरूलाई र हाम्रो यी नानीहरूलाई स्मृति चिन्ह प्रदान गरिदिने म यहाँबाट बिन्ती गर्न चाहन्छु.
उसरी नै यहाँ मैले अवकाश प्राप्त हाम्रा म्याम छिरिङ म्याम पनि देखेको थिए उहाँलाई पनि यस मञ्चमा म निम्त्याउन चाहन्छु उहाँको बाहुलीबाट पनि यो स्मृति चिन्ह प्रदान गरिदिने सबैलाई आग्रह गर्न चाहन्छु माफ गर्नु होला छितेन मिस हाम्रो प्यारो मिस ए माफ गर्नु होला म त अवकाश प्राप्त हुनुभएछ भनेर उहाँको प्रेजेन्ट शिक्षकै हुनुहुन्छ उहाँ हाम्रो समयमा पनि हाम्रो शिक्षक हुनुहुन्थ्यो अहिले पनि शिक्षक हुनुहुन्छ उहाँलाई पनि यस मञ्चमा म निम्त्याउन चाहन्छु उसरी नै कुमुदिनी परिवारबाट पनि आउनुभएका हाम्रा सदस्यगणलाई पनि यस मञ्च अघि आइदिने र यी नानीहरूलाई स्मृति चिन्ह हौसला प्रदान गरिदिने म यहाँबाट सबैलाई बिन्ती गर्न चाहन्छु हाम्रा कुमुदिनी परिवारका सदस्यगण कृपया यस मञ्चमा आइदिने सबैलाई आग्रह गर्न चाहन्छु तपाईँहरूको बाहुलीबाट पनि यी नानीहरूलाई कुमुदिनी परिवारका उपसभापति किरण प्रधानज्यू श्रीमान किरण प्रधानज्यूको बाहुलीबाट यी नानीहरूलाई स्मृति चिन्ह प्रदान गरिदिने सबैलाई आग्रह गर्दछु हाम्रा कोच अन्डर 14 का कोच आशिष छेत्रीज्यू